अँध्यारो भित्रको दियोका प्रकाशक आदरणीय मेरो भिनाजु पनि हुनुहुन्छ शङ्कर प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। शङ्कर प्रसाद घिमिरेज्यू। यसै गरी कल्पना ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। कल्पना ढकालज्यू चाहिँ हामी कार्यक्रमको विशेष क्षणमा छौँ। अबको कार्यक्रम चाहिँ अँध्यारो भित्रको दियो, जसलाई इन्द्र कुमारी ढकाल आमाले लेख्नु भएको छ। यो हामी सन्तानहरूको निम्ति अत्यन्तै गर्वको विषय हो, किनभने हाम्री हजुरआमा के गर्नुहुन्थ्यो भन्दा हाम्री हजुरआमा घर व्यवहार त कुशलतापूर्वक चलाउनुहुन्थ्यो, त्योभन्दा माथि बसेर किताब पनि लेख्नुहुन्थ्यो। एउटा के छ भने सधैँभरि इतिहास हुने भयो, झन् नातिनी वर्षा त कलाकारै भइन्। अब विमला दिदी लेखकै हुनुभयो, उहाँले पनि आमाको बारेमा लेख्नु होला। र आमाले यो खनेको गोरेटो अत्यन्तै सुखद छ, अत्यन्तै दीर्घकालीन पनि छ र यो सन्तान दर सन्तानले यो बाटो पछ्याउनु हुनेछ। अबको क्षण चाहिँ हामी अँध्यारो भित्रको दियोलाई लोकार्पण गर्न गइरहेका छौँ र हिजोसम्म आमाको मनमा गुम्सिएका भावनाहरू के कस्ता थिए, अब आजबाट चाहिँ यो सबैको अँध्यारो भित्रको दियो चाहिँ सबैको सम्पत्ति हुँदै यो सबैजनाले यो पुस्तकलाई हामी लोकार्पण गर्नेछौँ। अगाडि सबैले किताब धन्यवाद छ। अब हामी एकचोटि जोरदार ताली बजाएर आमाको सम्मान गर्नेछौँ। अब आमाको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। अब आमाले यति गरिसकेपछि आमाको हामी गर्नेछौँ र सम्मानको सिलसिला अब जारी रहनेछ। म सम्मान पत्र सुनाउने छु। आधुनिक साहित्य परिषद काठमाडौँ नेपाल श्री इन्द्र कुमारी ढकालज्यू मान्यवर, तपाईले सामाजिक तथा साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। हाल तपाईले अँध्यारो भित्रको दियो नामक कृति प्रकाशन गरी सम्पूर्ण आमा दिदीबहिनीहरूको कथा व्यथा एउटै पुस्तकमा समेटेर आफ्नो माटोको सुगन्धलाई जीवन्त राख्नु भएको छ। तपाईको अँध्यारो भित्रको दियो पुस्तक लोकार्पण कार्यक्रममा कृति सफलता तथा तपाईको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना सहित कदर पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक महासचिव आधुनिक साहित्य परिषद, रविन्द्र महत प्रमुख अतिथि, कृष्णबहादुर केसी सभापति। 2080 पौष 6 गते शुक्रबार हामी आमा इन्द्र कुमारी ढकालज्यूलाई कदर पत्र ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथिज्यूबाट कदर पत्र अबिर छैन दिदी दिदीले पनि लगाइदिनु त्यहीँबाट। ल एकचोटि जोरदार ताली बजाएर सम्मान गरौँ। हाम्रो भिनाजु शङ्कर प्रसाद घिमिरेज्यूले पनि उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। आउनु दिदी आउनु। यसै पनि अब जन्मदेखिकै आमा भनेको सम्मान शब्द नै सम्मान होइन। आज यो क्षणमा एक गौरव महसुस आमाको पाना पाना बटुलेर खुसी छु।
धेरै धेरै धन्यवाद छ। हामीले आमाको सम्मान गरिसकेका छौँ। अब अँध्यारोभित्रको दियो पुस्तकका प्रकाशक आदरणीय शङ्कर प्रसाद घिमिरेज्यूलाई केही शब्द राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। शङ्कर प्रसाद घिमिरेज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा एकमुष्टमा अभिवादन गर्न चाहे। आमाले आज आफ्नो पहिलो कृति प्रकाशनमा ल्याउने अवसर पाउनु भएको छ। हिजो विकट ठाउँमा धेरै सङ्घर्षपूर्ण जीवनयापन गरी आज यो अवस्थामा आउनुभएकोमा उहाँलाई धेरै बधाई दिन चाहन्छु। त्यसको लागि प्रकाशकीको तर्फबाट सानो मैले मेरो भनाइ यसरी राख्न चाहन्छु। अँध्यारोभित्रको दियो वास्तवमा यो कृति प्राचीन युगदेखि आजको युगसम्म आमाहरूको वेदनाको गीत हो। पितृसत्तात्मक नेपाली मुलुकको घरमा भएका आमाहरूले अशिक्षा, गरिबी, बेरोजगारी, अभाव, भोक, रोग र शोकको जीवन निर्वाह गर्दै आएको यथार्थसँग हामी परिचित नै छौँ। तिनै भावनाको प्रतिनिधिमूलक अभिव्यक्ति यो कृति हो। लेखक रचनाकार दृष्टिले इन्द्रकुमारी ढकालको लेखन क्षमता र प्रतिभा यस कृतिमा देखिएको छ। त्यसकै कदरस्वरूप यो कृति प्रकाशित गर्ने जम्मर्को भएको हो। यस कृति मार्फत उहाँले साहित्य क्षेत्रमा गर्नुभएको चेतना, मेहनतको कदर गर्नु र लेखनका लागि प्रोत्साहन प्रदान गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसकै फलस्वरूप मेरी अर्धाङ्गिनी जीवनकी सहयात्री विमला ढकालको प्रबल चाहनाले यस कृतिलाई पाठक समक्ष ल्याउने प्रयास भएको थियो। जब उनी बिरामी पर्थिन् तब उनलाई आमाको कृति छपाउन नपाउँदै मर्छु कि भन्ने चिन्ता लागिरहन्थ्यो। यही चिन्तालाई बुझेर तिम्रो आमाको रचना जम्मा गरेर राख अनि आमा र तिम्रो कृति एकैपटक प्रकाशन गरी तयार गर भनेको थिएँ। तर उनले पहिला आमाको प्रकाशन गरौँ भनिन्। उनले मसित विवाह गरेर आएदेखि नै मेरो आमाको मप्रति ठुलो भरोसा र आशा राख्नु भएको छ। निकै दुःख कष्टले हुर्काउनु भएको छ। आमाका सबै चाहना पुरा गर्न नसके पनि मैले केही चाहना पुरा गरिदिनुपर्छ भन्थिन्। आज एउटा चाहना पुरा गरेकी छन्। उनको आमाप्रतिको यो स्नेह हरपल कायम रहिरहोस्। साहित्य सम्बन्धमा म खासै जानकार नभए पनि आमाको यस प्रकाशनले नेपाली साहित्यमा एउटा इट्टा थपेको छ। आम नेपाली आमाहरूको वास्तविक यथार्थपरक समाजमा बोल्न नसकेका दुःख सुखका कथाव्यथाको प्रतिनिधित्व गरेको छ। आमा बाबु भनेका साक्षात भगवान हुन्। आमाको ऋणको भार त के तिर्न सकिएला। यो प्रयास त केवल साथ सहयोग मात्र हो। आज मेरी श्रीमतीको त्यो एउटा रहर पुरा गरी आमा इन्द्रकुमारी ढकालको पहिलो रचना प्रकाशन गर्न पाएको म हर्षित छु। फेरि पनि सेवा गरी जीवन साकार गर्न पाऊँ। आमालाई कृति सफलताको धेरै धेरै शुभकामना बिदा माग्छु। धन्यवाद। कृतज्ञता व्यक्त गर्दछौँ शङ्कर प्रसाद घिमिरेज्यूप्रति। अब चाहिँ म यो किताबको सुरुदेखि अन्त्यसम्म सबै हेरिरहने, भाइ कहिले छापिन्छ भनिरहने, कराइरहने मेरो प्यारी दिदी विमला ढकाल समीक्षालाई केही कुरा राख्दिनको निम्ति हार्दिक अनुरोध गर्छु। विमला ढकाल समीक्षाज्यू। नमस्ते, म विमला ढकाल समीक्षा। आजको अँध्यारोभित्र दियोको इन्द्रकुमारी ढकालको जेठी छोरी हो म। मेरो आमा बच्चैदेखि नै मेरो पनि प्रेरणाको स्रोत आमा नै हुनुहुन्छ। सायद आमाको लागि नै म नै हुनपर्छ। दुःख सुख हरेक कुरा सेयर गर्दै यहाँसम्म आइपुगेका छौँ। आमाले रचना कति बेलादेखि गर्नुभयो त्यो त मलाई थाहा छैन। तर हामी सानो हुँदा सिलोक भन्ने एक कक्षा पनि पढ्नु भएको छैन, स्कुल टेक्नु भएको छैन। सिलोक भन्ने, स्वस्तानी भन्ने हामीलाई चाहिँ उत्साह दिनुहुन्थ्यो आमाले। अनि कविमा लेख्दै जब मोबाइलबाट मेरो नानीले फेसबुकमा हाल्न सिकाइदिन्, त्यसपछि आमाले चाहिँ फेसबुकमा हाल्ने गर्नुभयो। कविताहरू लेख्दै भन्दै गर्नुभयो। अनि मैले आमा कति छ तपाईँको सिर्जनाहरू भन्दाखेरि आमाले छैन, मैले लेख्दै च्यात्दै फाल्दै कापीको पानाहरू कति छ भन्नुभयो।
कापीको पाना बटुलेर राख्नु, म आउँदाखेरि लिएर आउँछु, त्यसलाई सँगालेर म एउटा किताब बनाउँछु भनेको थिएँ। दामोदर भाइ हुनुहुन्छ, कापीको पाना ल्याउँदाखेरि आज बहिनी हुनुहुन्न, त्यो बहिनीले यति दुःख कष्टसँग आमाको अक्षर कति बुझिन्थे कति बुझिँदैनथे, पाना यति एक भारी पाना ल्याएर हामीले यत्रो किताब बनाएका हौँ। पानै पाना थियो हामीसँग आउँदाखेरि, धादिङबाट पेपर आउँदाखेरि यति धेरै पाना थियो। बहिनी पनि भावुक हुँदै बनाएकी हुनु, उनले पनि यस्तो क्षमता भएको मान्छे, पढ्न स्कुल जान पाएको भए कस्तो हुन्थ्यो होला उहाँलाई, यति राम्रो लेख्नु हुँदो रहेछ भनेर कति हामीले बुझेर गऱ्यौँ, कति नबुझेर गऱ्यौँ। यसमा दामोदर भाइ, बहिनी, म समेतको संयुक्त एकदम हामी यति लागि पऱ्यौँ। आमाको कति बुझिँदैन थियो, नानीहरूले लेख्दैका बुझिन्थ्यो, आमाले लेखेका नबुझ्दा पनि हामीले त्यसलाई पूर्णता दिएर आज किताब निकाल्न सफल भएका छौँ। आमालाई पनि शुभकामना। यसै गरी आमाको छोरी भएर जन्मिनु भएकोमा म आफैलाई गौरवान्वित ठानेको छु। अझै पनि आमाका हरेक इच्छा चाहना पुरा गर्न सकौँ। हुन त छोरा भएर जन्मेको जस्तो नेपाली समाजमा छोरीले केही गर्न सकिँदैन, र पनि आमाका केही आकाङ्क्षा इच्छाहरू पुरा गर्नलाई हर पल मलाई साथ दिनुहुने मेरो श्रीमान, सबैभन्दा धेरै धन्यवाद उहाँलाई दिन्छु। किनभने एउटा छोरीले श्रीमानको साथ नभएसम्म केही गर्न सकिँदैन। पढाइ घर आएपछि श्रीमानको साथ नै सबैभन्दा ठुलो कुरा हो। विवाह गरेर आएदेखि नै उहाँले मलाई स्वतन्त्र रूपमा सबै कुरा दिनुभएको छ। आमाको किताब निकाल्ने बेलामा पनि उहाँले नै सबै कुरा म गरिदिन्छु, तिमी किताब निकाल, किन अँध्यारो मुख लाउँछौ, किन पिर गर्छौ, तिम्रो आमाको त्यति एउटा किताब निकाल्न नसक्ने छौ र भनेर उहाँले नै प्रोत्साहित गर्नुभएको। यसमा मोटिभेसन मेरो श्रीमानकै हो, साथमा दामोदर भाइ, दिपक। आमाले आज किताब निकालेर आमालाई यहाँसम्म ल्याउँदाखेरि मलाई खुसी लागेको छ। म आमाको सन्तान भएकोमा गर्व पनि महसुस गरेको छु। केही भयो भने आमाको इच्छा पुरा गर्न सके जस्तो लागेको छ, मलाई महसुस भएको छ। हुन त यो त्यति धेरै ठुलो कुरा होइन, तैपनि मेरो लागि ठुलो कुरा भयो। पाना बटुलेर किताब बनाउनु भनेको ठुलै कुरा माने, मैले आफैलाई ठुलो माने। यसमा अब धेरै कुरा नगरिकन आमाकै सिर्जना एउटा भन्छु मैले। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, चेतनाका केही कुरा भन्छु सबैलाई, चेतनाका केही कुरा भन्छु सबैलाई। कृषि प्रधान देश हाम्रो जल स्रोतको धनी, भन्नै गाह्रो हाम्रो देशमा गुन्द्रुक पनि छ नि, भन्नै गाह्रो हाम्रो देशमा गुन्द्रुक पनि छ नि। खेतबारी बाँझो हाम्रो शत्रुलाई दाउ पर्यो, कुहिएको चामल पनि सुनकै भाउ पर्यो, कुहिएको चामल पनि सुनकै भाउ पर्यो। खनौ जोतौ खेतबारी, सक्छौँ सुन फलाउन, मिहिनेतका कमाइले नि घर चलाउन, मिहिनेतका कमाइले नि घर चलाउन। उन्नत जातको बिउ रोपौँ, राम्रो सिँचाइ गरी, बाँच्न सिकौँ कृषिमाथि हामी माभर परी, बाँच्न सिकौँ कृषिमाथि हामी माभर परी। बाख्रा भैँसी कुखुरा गाई पालौँ नमाएर, आफ्नो भर आफै परौँ पैसा कमाएर, आफ्नो भर आफै परौँ पैसा कमाएर। विदेशीले कमाइरहेछ गुन्द्रुकसम्म बेची, नेपालीको डाँगर छैन भन्छ हेपी हेपी, नेपालीको डाँगर छैन भन्छ हेपी हेपी। दोष डाँगर जगाएर खेतबारी धाउनु, खेतीपाती पशुपालन गर्न डाँगर लाउनु, खेतीपाती पशुपालन गर्न डाँगर लाउनु। कृषिमा भर पर्यो भने हुन्छ चमत्कार, यति भन्दै बिदा हुन्छु हस्त नमस्कार, यति भन्दै बिदा हुन्छु हस्त नमस्कार। आमाको सिर्जना गर्ने क्षमता, देशको तत्कालीन परिस्थितिलाई बुझेर आमाको हरेक सिर्जनाहरू यस्तै नै छ। बच्चादेखि आमाको नजिकबाट दुःख निहालेको सायद जेठो सन्तानले नै होला। सबै आमाको दुःख सुख
सेयर गर्ने, दुःख सुख देख्ने, त्यो भएर पनि आमाको इच्छा के छ भनेर आफैलाई रहर हुने रहेछ। आमाको इच्छा पुरा गर्न पाउँदा खुसी पनि लागेको छ। आमालाई फेरि पनि कीर्ति सफलताको शुभकामना दिँदै अरूहरूले पनि बोल्नुहुन्छ। सकेसम्म सबैले आज आमाको सिर्जना नै वाचन गरिदिनु होला, आमाको सम्मानको लागि भन्दै बिदा हुन्छ। धन्यवाद छ आदरणीय बिमला ढकाल समीक्षा दिदी। उहाँले अग्रसरता नदेखाउनु भएको भए सायद यो किताब निस्किँदैन थियो, अथवा निस्किए पनि अरू ढिला गरी निस्किन्थ्यो। जे भए पनि आज आमालाई सानो भए पनि एउटा खुसी दिनुभएको छ। बिमला दिदीको सम्मानमा एकचोटि जोरदार ताली बजाएर उहाँको सम्मान गरौँ। सुशीला ढकाल अधिकारीज्यूलाई केही कुरा राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। सुशीला ढकाल अधिकारीज्यू नमस्कार। फेरि पनि अब किताबबाट बोल्ने कुरो अब किताबै हेर्न पाइएन, भर्खरै मात्रै हात पऱ्यो। ठिकै छ, यो अवसरको लागि हार्दिक धन्यवाद। सर्वप्रथम आमालाई हार्दिक बधाई, कीर्ति सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छु। सर्वप्रथम मलाई असाध्यै मन पर्यो, नामै मन पर्यो क्या, अँध्यारोभित्रको दियो। अब आमाहरू थोरै शिक्षा पाउनुभएको आमाहरूले अब अँध्यारो नै हाम्रा आमाहरूलाई भन्ने अँध्यारो नै त्यही हो कि अँध्यारोभित्रको दियो। अलिकति आमाले अँध्यारोमा रहनुभएको आमा सिर्जनाबाट उज्यालोतर्फ लाग्नुभएको। अँध्यारो भएको बेला सानो दियो बाल्यो भने कस्तो हुन्छ, खुसी लाग्छ नि। हो त्यही बिमला बहिनीले यति दुःख गरेर, ज्वाइँ साहबले यति दुःख गरेर, घर परिवार सबैले दुःख गरेर आमालाई अँध्यारोभित्रबाट उज्यालोतिर ल्याउनु भएको छ। मैले यो शीर्षक नै अँध्यारोभित्रको दियो असाध्यै मन पर्यो। मैले हेर्ने बित्तिकै हिजो ब्यानरमा देखेको थिएँ, शीर्षक के होला जस्तो लागिरहेको थियो, अँध्यारोभित्रको दियो। फेरि यो अगाडि कभर पनि त्यस्तै अँध्यारोमा दियो बनाएको रहेछ, असाध्यै मन पर्यो। यो कभर बनाएको पक्कै दामोदर भाइले होला, भाइलाई पनि हार्दिक धन्यवाद। यो नाम राखेको चाहिँ कसले हो, मैले एकदम सुन्ने इच्छा छ, बिमलाले होला, विनोद ए एकदम राम्रो नाम, मलाई एकदम मन पर्यो। वास्तवमै अलिअलि अहिले हेरेँ कि वास्तवमा यो कृति प्राचीन युगदेखि आजको आधुनिक युगका आमाहरूको वेदना बोलेको कृति जस्तो लाग्यो मलाई। बोल्न सक्नु नभएको आमाहरूको लागि आमा चाहिँ एउटा उदाहरणीय पात्रको रूपमा आएर बोल्नुभएको जस्तो लाग्यो। आमाको मनोबल चाहिँ उच्च नभइकन पक्कै पनि लेख्न सकिँदैन होला। हुन त आमाले लेख्न जान्नुभएको छ अथवा जान्नुभएको छैन त्यो कुरो मलाई थाहा छैन। आमाले कतिको लेख्नुहुन्छ, मनको भावना उहाँ जस्तो बिमलाको आमा, मेरो आमा पनि त्यस्तै हुनुहुन्छ। मेरो आमा 10 सालको आमा, यहाँ बिमलाको आमा 12 सालको हुनुहुँदो रहेछ। मेरो आमाले जब म जन्मिँदैदेखि मेरो घरमा दोहोरी चल्थ्यो। अहिले पनि हामी दसैँमा घर गयो, तिहारमा गयो भने घरमै दोहोरी हुन्छ। घर परिवार सबै साङ्गीतिक वातावरण, बुवाले भजन कीर्तन, आमाले दोहोरी गाउने, जहाँ गीत गाउने, जहाँ रतेली अथवा गाउँतिर सांस्कृतिक कार्यक्रम हुन्छ त्यहाँ गएर नाच्ने, पुरस्कार ल्याउने जहिले पनि मेरो आमाले गर्नुहुन्थ्यो। मलाई त्यस्तै आमा छोडेर तिहारमा मात्रै आएको मैले आफ्नै आमा पाएको जस्तो भान भयो। आमालाई चाहिँ मनोबल, लेख्ने मनोबल र सिर्जना गर्ने मनोबल नभइकन त सिर्जना शक्ति त आउँदैन नि, होइन र? मनोबल उच्च रहेको र आफ्नो मनभित्रको तीव्र इच्छाका कारण उहाँले यो कृति ल्याउन पहल गर्नुभएको होला जस्तो मलाई लाग्यो र मैले यहाँ भूमिका पनि हेरेँ। सामान्य शिक्षा भइकन पनि जीवनका अनुभवलाई समेटेर सुन्दर शब्द चित्रमा उतारेको यस कृतिमा पाएँ मैले। भावको पक्ष प्रबल रहेको छ। जसरी शिक्षित अब सिर्जना गर्न सक्ने शिक्षित व्यक्तिले लेख्नु भएको छ त्यस्तै हाम्रो आमाले पनि त्यस्तै सिर्जना गर्नुभएको कविताहरू यहाँभित्र पाएँ। यसमा सामान्य शिक्षा भए पनि आफ्नो मनमा भएका भावहरूलाई रचनाको रूपमा प्रस्तुत गर्नुभएको छ। यो अब हुन त बिमलाको पनि साथ सहयोग पक्कै पनि छ यसमा। आमाले लेख्न नजान्ने कुराहरू बिग्रेको ठाउँमा पक्कै बिमलाले सच्याएकी होलिन् जस्तो मलाई लाग्यो यो रचना हेर्दा। आमाले त अब भन्ने व्यक्त गर्ने हो तर लेखिदिने त अर्कै मान्छे हो नि, होइन र? त्यस्तो पनि लाग्यो मलाई। यसरी आमाले चाहिँ उच्च शिक्षा लिन नपाएको सम्पूर्ण आमाहरूको प्रतिनिधित्व भावको चाहिँ व्यक्त गरेको यो कविता सङ्ग्रहबाट मैले पाएँ। अब उहाँको यस कवितामा भित्र रहेका कविताहरूमा शिक्षाको आवश्यकता,
कस्तो आवश्यकता छ त शिक्षाको? आफूले शिक्षा लिन नपाएको र नपाएको कारणले दुःख पाएको र अरूलाई चाहिँ शिक्षा लिनुपर्छ यस्तो आवश्यक छ भनेर आमाले यसमा दर्शाउनु भएको छ। कोरोनाको बारेमा आमाको सम्झनामा कृष्ण भजन, दसैँ तिहार, गरिबको जिन्दगी, आमाको यी भित्रका कविताहरू सिर्जनाहरू यस्तो रहेको छ। 2वटा लघुकथा पनि रहेछ यसमा। अनि नेतालाई झटाएर पनि हाल्नुभएको छ आमाले। नेताले यस्तो गरे उस्तो गरे भनेर आमाले झटाएर पनि हाल्नुभएको छ। देशको चिन्ता, नेतालाई झटाएको साथै देशको चिन्ता गरेर त नेताले राम्रो गरेनन् हाम्रो देशमा भनेर आमाले देशको चिन्ता, समाजको व्यवस्थापन अनि धेरैजसो स्वदेशको उन्नति प्रगति चाहनुभएको छ आमाले। आमाको धेरै जस्तो सिर्जनामा आफ्नो देशको उन्नति र प्रगतिको आशा पनि गर्नुभएको छ। आफ्नो प्राचीन धर्म संस्कृतिको बारेमा पनि उहाँले झल्काउनु भएको छ। यस सिर्जनामा मैले सरसर्ती हेर्दा यस्तो भेटेँ। धेरैजसो कवितामा उहाँको सन्देश दिएको पाइन्छ। म यस्तो हुन्छु भन्ने होइन कि धेरैजसो यस्तो गर्नुपर्छ भन्ने सन्देश चाहिँ धेरै रहेको यस कवितामा पाएँ मैले। जीवनको यात्रा जति लामो भए पनि उति नै अनुभव र शिक्षाको सङ्ग्रह पनि सँगालिँदै आउँदो रहेछ भन्ने जानकारी यस कृति पढेर भेटाएँ मैले। धेरै समय पढ्न, हिजो मात्रै पढ्न पाएको भए पनि अलिकति धेरै समीक्षा गरिन्थ्यो होला। सरस्वती अहिले हेर्दा त्यो चाहिँ पाएँ मैले। अब भने अब विमोचन भइसकेको छ। नेपाली साहित्यको फाँटमा एउटा इट्टा थपिएको छ। आमाको अँध्यारोभित्रको दियोले एउटा अब हामीहरूको हातमा आइसक्यो। यो उहाँको मात्रै होइन कि अब हामीहरूको सम्पत्ति भइसक्यो। त्यसैले यहाँहरू सम्पूर्णले पढ्नुहोला, मूल्याङ्कन गर्नुहोला। पहिलेको आमाको भाव र अहिलेका आधुनिक आमाहरूको सिर्जना शक्तिमा भएको भाव यहाँहरूले पनि छुट्याउन सक्नुहुनेछ भन्न चाहन्छु। आमाको लेखन र मेहनतलाई कदर गर्नैपर्छ हामीहरूले। कति पढेका शिक्षित व्यक्तिहरूले त यति राम्रो सिर्जना ल्याउन सक्दैनन् भने आमाले सामान्य ज्ञान प्राप्त गर्नुभएको आमाले यति राम्रो कृति ल्याउनु भएको छ। आमालाई आज नकारात्मक नराम्रोतिर भन्दा कृतिमा देखिएका कमी कमजोरी पनि छन्, तर कमी कमजोरीतिर भन्दा आज आमालाई ऊर्जा दिनुपर्छ। हामी सबैले उहाँको मिहिनेतको कदर गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। हाम्रो उहाँलाई कदर र प्रोत्साहन गर्नु नै हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो भन्ने पनि मैले ठानेको छु। यसै क्रममा घर परिवारबाट अघि नै ज्वाइँ साहबले भन्नुभयो, बिमला बहिनीले भनिसकिन्, घर परिवारबाट साथ सपोर्ट हाम्रो बुवा पनि हुनुहुन्छ होला, बुवाको पनि साथ सपोर्ट थियो होला, भाइ होला, बहिनी अर्को कान्छी बहिनीको पनि साथ थियो होला, अनि छोराछोरीको सहयोग पक्कै पनि पाउनुभएको होला। यस्ता छोराछोरी पाउनु, यस्तो ज्वाइँ पाउनु त आमाको लागि एउटा भाग्यको कुरा पनि हो जस्तो मलाई लाग्यो। आमाको सिर्जना शक्तिलाई मर्न नदिनु। अब कति छोराछोरीले आफू अगाडि जान खोज्छन्, आफ्नो बुवा आमालाई पछाडि नै दबाएका हुन्छन्। यो हाम्रो समाजमा देखिएकै छ। मैले पनि गर्न सकेको छैन। अब भगवान्लाई मन्दिरमा गएर ढोग्नुको सट्टा घरकै साक्षात् देवता भगवान् भनेकै आफ्नो बुवा आमा हो कि होइन? यहाँले भन्नु त। आफ्नो साक्षात् देवता भनेकै बुवा आमा हुनुहुन्छ। बुवा आमाको इच्छा शक्तिलाई मर्न नदिनु, बुवा आमाको चाहनालाई बचाइराख्नु नै हामी छोराछोरीको कर्तव्य हो जस्तो लाग्छ। यहाँहरूले छोराछोरीले गर्नुपर्ने कर्तव्य पुरा गर्नुभएको छ। आफ्नो भन्दा पनि बिमलाले पहिला आफ्नो गीत होइन ज्वाइँ साहबले भन्नुभयो, सँगसँगै प्रकाशित गर्ने इच्छा ज्वाइँ साहेबको रहेछ। तर बिमलाले बिरामी भएर सुत्दा पनि, ओछ्यानमा ढल्दा पनि आमाको कृति प्रकाशित गर्न पाइँदैन कि त्यत्तिकै मर्छु कि भन्ने उसलाई त्यति धेरै चिन्ता परेको रहेछ। त्यो छोराछोरीमा हुनु भनेको भगवान् खोज्न किन मन्दिर जानु पर्यो? बुवा आमालाई खुसी राख्नु नै भगवान् पाएको सर हो भन्ने मलाई लाग्यो। यो कृति असाध्यै खुसी लाग्यो। बिरामी पर्दा पनि यति आमाको कृति पहिला ल्याउन आफ्नो ल्याएकै छैन। उनको जम्मा गर्ने भने 4-5वटा कृति हुने रचना पुगिसकेको छ, मलाई पनि थाहा छ। तर पहिला आमाको ल्याइन महान छोरी भन्न चाहन्छु मैले। ज्वाइँले यति धेरै साथ सपोर्ट गर्नुभयो, ज्वाइँलाई पनि सलाम छ, बिमला पनि सलाम छ, र घर परिवारका सम्पूर्ण बहिनी कान्छी बहिनी पनि साथ सहयोग पक्कै गर्नुभएको होला। यहाँहरू सम्पूर्ण घर परिवारलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। आमाको मात्रै सफलता होइन, यो पुरै घर परिवारकै सफलता भन्न चाहन्छु। सेवा भाव सधैँ आइरहोस्।
यहाँले सधैँ आमा बुवालाई सेवा गर्नुहोला भन्ने शुभकामना दिँदै आमालाई कीर्ति सफलताको हार्दिक हार्दिक शुभकामना दिँदै फेरि पनि निधाएर बस्ने होइन आमा, अर्को वर्ष फेरि अर्को सिर्जना ल्याउनु होला भन्दै यहाँलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद छ सुशीला ढकाल अधिकारी दिदीज्यूलाई।